यहाँ त झापाको पनि मान्छे झापामै छन् शरणार्थी शिविर एउटा मोरङमा भए बाहेक त्यहाँको शरणार्थी शिविरको त्यहाँभित्र गएर त्यहाँका मान्छेसँग घुलमिल भएर अनि त्यहाँको यथार्थ बुझेर उताका सूचना लिएर अहिलेसम्म के गर्नुभएको छ यो पछि मुगलान पछिको प्रयास हो मुगलान पछि मैले 1990 यता अहिलेसम्म पोहोर साल अस्तिसम्ममा 100 पृष्ठभन्दा बढी 20 बढी रचनाहरू लेखेँ ती सबै मेरो त्यो चेतना त्यो झकझकै बारम्बार छ तर के भने उस बेला उहाँको लेखेँ भने अस्तिको लेटेस्ट मैले दिएको आर्टिकल चाहिँ एउटा निकाल्छन् रमेश गौतमहरूले वेबमा त्यहाँ मैले चाहिँ डेनमार्क पठाएँ स्थिति चाहिँ यस्तो विपरीत छ तर म त्यो चिजहरू मैले राखेको हुन्छु र त्यो चेतनाबाट म टाढा छैन किनभने हाम्रो घरमा आउने बस्ने इष्टमित्र खानेहरू प्रायः छ त्यहाँकै तिनै मान्छेहरू छ गए पछि बाबाबाट गाउँबाट तिनै कथा मैले चाहिँ रिपिट भइरहेको छ र पहिलेको कथा अहिले बदलिरहेको छ ती सूचना चाहिँ मसँग छन् लेख्नलाई शुष्क अवस्था छैन यो आँटौँ कि नआँटौँ यो तरलतामा भन्ने यो मात्रै मलाई डर त थोरै छ के होला अरे होइन अरू डर होइन कि अब यो तरलता भयो नि झ्याप उठेर सकियो भने पनि हुन त त्यो एउटा हिस्ट्री त रेकर्ड हुन्छ होला तर विभिन्न किसिमको स्किमहरू आइराखेका छन् सधैँ उनीहरू ट्रान्जिसनमा छन् एउटा फ्लुइड एउटा तरल अवस्था छ उनीहरूको लाइफको त्यो देख्दामा चाहिँ मलाई बढी पीडा त्यहाँ चाहिँ मलाई बोध भएको छ यस्तो हुँदो रहेछ नि तपाईँले मुलालाई हेर्दा पनि समकाललाई हेरेर लेखिरहँदा पनि कहिलेकाहीँ जहाँ नपुगे रविका छवि उहाँ पुगे कवि भने जस्तो हुँदो रहेछ भनेपछि अहिलेको यथार्थमा टेकेर यहाँले केही लेखिरहँदा अहिले यो पुनर्वासको प्रक्रिया चलिरहेको छ फेरि स्वदेश फिर्तीको सपना सपना नै छ यो अवस्थामा यहाँले अहिले केही लेख्नुभयो भने पछिको लागि यथार्थमा परिणत होला वा नहोला अहिलेको स्थिति त एउटा इतिहासको रूपमा यथार्थ चित्रणको रूपमा रहन्छ नि त्यो त हो त्यो रहन्छ त्यसपट्टि म सचेत छु सायद म अब अलि झकझकिएर एउटा कलेक्सन बनाउन पनि सक्छु मैले बढी अर्को सन्दर्भमा कुरा गर्दा नि नेपालमा भुटानीहरू जब प्रवेश गरे 90 दशकबाट करिब 20 त केही न कुनै एउटा भविष्यको कुनै उज्यालो किरण नदेखिँदैन यहाँ बस्दा त्यत्रो दुःख त्यत्रो कष्ट जीवनका कठोर यथार्थहरूसँग साक्षात्कार गरिरहँदा यहाँ उनीहरूले केही साहित्य लेखे यहाँले के भन्ने गर्नुभएको छ कस्तो लेखे के लेखे यहाँ धेरै साहित्य लेखे जस्तो भुटानी कोपिला जस्तो स्तरीय पत्रिका 5 अङ्क निकाले त्यसबाहेक अरू पनि पत्रिका विकली पनि निकाले यिनीहरूले साहित्यका ठुला ठुला सम्मेलनहरू वर्षमा 2-3 चाडा गरे यहाँ साहित्यिक सम्मेलन हुँदा उहाँदेखि यहाँसम्म काठमाडौँ पनि आउँछन् र देशको बागलुङसम्म पुग्छन् टाउठाउँ पुग्छन् र मलाई लाग्छ उहाँ सबै ढोका बन्द भइसकेको स्थितिमा नेपाली अक्षरहरू बन्द भएको स्थितिमा यहाँ उनीहरूले चाहिँ ठुलो क्षतिपूर्ति भएको र नयाँ जग्गा देखेको अनुभव गरेर उनीहरू अलिक सन्तुष्ट भएका हुन् स्तर कस्तो छ यो तर चाहिँ त्यति निर्वाचनको शरणार्थी साहित्य यो त्यति धेरै राम्रो छैन अलि गजल हाइकु ताङ्का लघुकथा यस्तो हल्कामा छन् युवा पुस्ताहरू किनभने उनीहरूको पहिलो जेनेरेसनले सिकाएको छैन यो यी नेपालमै आएर भर्खर पढेर सिकेका हुन् तर केही कविहरू केही लेखकहरू छैन महाकाव्यसम्म लेख्ने अब अहिले त उता गइसकेँ महाकाव्य लेख्ने गएँ त्यही धेरै स्थापित भइसकेका अध्ययन गरेर पुग्ने मान्छे थिए अहिले म शिवलाल दाहालको पढ्दैछु त्यो हेर्दा नेपालको कुनै स्तरीय यङ जेनेरेसनको कविता जस्तै स्तरका कविता उनले लेखेका छन् भने अब यो नेपाल बाहिर जो पुनर्वासमा गए पुनर्वासमा नगए नगइकन विदेश पहिल्यै वा विभिन्न किसिमले जाने पनि होला यो नेपालमा बसेका भुटानमा बसेका बाहेकको अथवा भारतको पनि बाहेकको गरेर हेऱ्यो भने यो डायस्पोराको साहित्य हुँदा हेऱ्यो भने कस्तो छ उनीहरूको यो चाहिँ म अघि देखाउन चाहन्थेँ पोहोर साल बेला अहिले म लेख्दै पनि छु त्यो विषय पोहोर साल साहित्य मात्रै नभएर समग्र एउटा प्राकृतिक अभ्यास हो ठिक भन्नु म एउटा कुरा भन्छु अहिले म यहाँहरूलाई पत्रिका पनि दिन्छु कि यो बाङ्गो भन्ने पत्रिका गए साल अगस्तमा अन्तर्राष्ट्रिय सम्मेलन नेपाली साहित्यको हुँदा बेलायतमा म अतिथिको रूपमा जाने मौका पाएँ त्यहाँ जाँदा एकजना चाहिँ अस्ट्रेलियाबाट एकजनाले मैले नाम बिर्सेँ एकजना नेपाली आउनु हो उहाँ चाहिँ अरू नेपाली नभएर भुटानी नेपाली भन्ने उहाँले ट्याग राखेर आउनुभयो
र अनि उहाँले एउटा कार्यपत्र पेश गर्नुभयो बडो सुन्दर मर्मस्पर्शी कार्यपत्र मसँग छ अहिले त उहाँको भनाइ के छ भने हामी यति हजार यति देशमा यसरी छरिएका छौँ सशक्त रूपले हाम्रो यो चाहिँ मनबाट हृदयबाट आफ्नो देशको माटो भुल्ने छैनौँ र हरेक पल्टको सम्मेलनमा हामीलाई नेपाली नभन्नु भुटानी नेपालीको प्रतिनिधि बनाएर हामीलाई पठाउनु भन्ने लेख यहाँ मैले यहाँ छापेको छु यहाँ ल्याएर नेपालमा मैले फेरि एकपल्ट कान्तिपुर त्यो रिप्रिन्ट गराएँ मन मैले के देखेँ भने प्राज्ञिक रूपले एउटा सचेत वर्ग त्यहाँ पुगेको छ र आफ्नो पहिचानको लागि आइडेन्टिटीको लागि नेपाली मात्रै भएर उनीहरू बस्नेवाला छैनन् तर के उनीहरूले जो विदेशमा पुगिसके पश्चिमा एउटा जिलिमिली पनि भन्छन् अब आफूलाई सभ्य संसार भनेर बसेका छन् पश्चिमाहरू एउटा विकसित भनौँ एउटा भौतिक संरचना विकासका संरचनाको हिसाबले विकसित ठाउँहरूमा उनीहरू पुगिसके उनीहरू फेरि फर्केर संसारको गरिबतम एउटा दुर्गम भुटानमा गएर आफ्नो भाग्य खोज्न तयार होला नि उनीहरू मलाई त्यस्तो त लाग्दैन तर एउटा भावना यहाँ सेन्टिमेन्ट उत्पन्न गरिरहने काम चाहिँ गर्छन् होला एक दोस्रो कुरा के भने ती आफै नहोलान् तर यहाँ त्यो चाहिँ एउटा भावना सेन्टिमेन्ट उत्पन्न गरिरहने र असन्तुष्टि व्यक्त गरिरहने काम चाहिँ यसले गर्छ जस्तो लाग्छ अलिकति राजनीतिक कुरा गऱ्यो भने यसैसँग जोडेर जस्तो श्रीलङ्काको तमिल डायस्पोरालाई निकै स्ट्रङ डायस्पोरा भनेर मानित रहेछ तिब्बती शरणार्थीका रूपमा जसरी संसारभरि तिब्बतका मान्छेहरू पुगेका छन् उनीहरूले निकै सपोर्ट गरेका छन् तिब्बती स्वतन्त्रताका लागि भनेर भनिन्छ अब त्यो आफैमा एउटा अर्को विषय हो भुटानी शरणार्थीहरू जो औपचारिक रूपमै विदेशमा पुनर्वासमा लगिए र उहीँका नागरिक बनाइनका लागि लगिए उद्देश्यसहित लगिए र अहिले खुसी वा दुःख जे होस् बाध्यतापूर्वक उनीहरू गए उनीहरूबाट भुटानीले गर्न सक्ने सबभन्दा महत्त्वपूर्ण अपेक्षा के हो अब मलाई के लाग्दछ मात्रै भनेदेखि यिनीहरू त अब गर्न सक्ने सिधै क्षमता साथमा केही पनि शक्ति छैन जस्तो लाग्छ कि नेपालमा भाषा के अरे भुटानमा भाषाको पुनर्स्थापना गर्न पनि उनीहरूले सक्दैन होला भुटान प्रजातन्त्रको प्रत्यक्ष लडाइँ गर्न आफू जीवधन दिएर गर्न त्यो पनि सक्दैन होला एउटा जनमत विश्व जनमत तयार गर्न अलिकति र पऱ्यो भने आर्थिक मद्दत गर्न त्यति मात्रै गर्छौँ होला तर भाइले बोल्दा भन् मलाई के लागेको छ एउटा भने यसरी जुन छरिए र छरिने काम पनि पश्चिमी जगतको एउटा उद्देश्यपूर्वक निहित उद्देश्यले भएकोले गर्दा भुटानको लागि फेरि यिनीहरू लड्न नसकुन् भन्ने उद्देश्यले गरिएको हुनाले यिनीहरू असमर्थ पारिएका छन् यसो हुँदा अघि यहाँले भन्नुभयो नि कि हामीले समर्थन गऱ्यौँ भने भारतले समर्थन गऱ्यो भनेर एउटा सन्दर्भ यहाँले जोड्नु नेपालले त समर्थन गरेकै देखिन्छ आफ्नो लक्ष्य अनुसार सामर्थ्य अनुसार भारतले समर्थन किन नगरेको नेपालले पनि भुटानी प्रजातान्त्रिक आन्दोलन हो भाइ नेपालले पनि अरूको इसारा अनुभव भरि मात्रै समर्थन गर्दछ यहाँ चाहिँ यो हाम्रो अस्तिको 2006 आन्दोलनको सफल हुने बित्तिकै भोलि पर्सिपल्ट त्यसको 3-4 महिनामा मैले एउटा लेख लेखेँ कि यो लोकतन्त्र हाम्रोमा आयो हामी मात्रै यो फल टिपेर खानेर हाँस्ने नाच्ने बेला छैन छिमेकी चाहिँ साथीहरूको यस्तो बिजोग छ त्यही लोकतन्त्र नभएर त्यहीँ चुटिएका मरेका निष्कासित छन् त्यहाँलाई जनले धनले बलले बन्दुकले केले सघाउनुपर्छ नेपालले सघाओस् भनेर मैले लेखेको थिएँ तर यो सबै कुराको काँडो बाधा भारत छ भारतको इसारामा नेपाल हुने भन्ने अलिक गाह्रो छ मलाई त्यस्तो लाग्छ भारतले आफूलाई एउटा विश्वको ठुलो लोकतन्त्र भन्छ जनसङ्ख्याको हिसाबले पनि होला क्षेत्रफलको हिसाबले पनि होला 60 वर्षदेखि उसको लोकतान्त्रिक अभ्यास पनि छ तर एउटा अनौठो सन्दर्भ के छ भने भारतका वरिपरिका जति पनि छिमेकी छन् सबैमा उसको प्रभाव राम्रो छैन र त्यहाँ कहीँ पनि एउटा स्थायी लोकतान्त्रिक अभ्यास भइरहेको छैन यो के अनुठो सम्झ यो एउटा भारतको चाहना पनि होला कि अलिकति चाहिँ परजीवी पराश्रित भएर बसिरह्यो भने एउटा आनन्दको स्थिति हुन्छ भन्ने उनले सोचेको होला भुटानको सन्दर्भमा के होला भुटान पनि मलाई लाग्छ त्यही मलाई लाग्छ भारतको इच्छा छैन त्यहाँ यो के छ त उसलाई त्यसरी इच्छा नहुनुपर्छ त्यहाँ लोकतन्त्र आउँदा प्रजातन्त्र आउँदा मानव अधिकारको बहाली हुँदा नागरिकले स्वतन्त्रता पाउँदा भारतलाई के घाटा भएर त्यसो गरेको होला म त त्यस्तो त्यो कुरा त म उत्तर दिन सक्दिनँ सायद तर मेरो आरोप मात्रै हो कि
भारतको इच्छा छैन भन्ने मात्रै मलाई लाग्छ किनभने बिचका धेरै कर्महरू भारतमा भएर आउने नेपालीहरू होइन त्यहाँ सेटलमेन्ट हुन नसकेका त्यहाँ अलिकति लाग्न जाग नसकेका नेपालीहरू देख्दाखेरि चाहिँ मलाई भारतको इच्छा विपरीत छ जस्तो मात्रै मलाई लाग्यो र इच्छाको निहितार्थ चाहिँ के छ म भन्न सक्दिनँ यो मेरो यो शङ्का मात्रै हुनु पनि सक्छ है भाइ आधिकारिक नै आउने खालि यहाँको विश्लेषण मेरो त्यही छ यो भुटानी प्रजातान्त्रिक आन्दोलन जे चलेर आयो अब यो जुन उचाइबाट उठ्यो यो एक समयदेखि क्रमशः यो घट्दै गयो उचाइ कमजोर हुँदै गयो यसको पछाडिको कारण के होला यसको दुईटै कारण पाश्चात्य जगत र भारत दुइटैको बिस्तारी यसलाई चाहिँ निस्तेज गर्नको लागि नै शरणार्थी यहाँ निकालिए निकालेर पनि एउटा मुलुकमा एउटा ठाउँमा एउटा लोकेसन राखिदिएको अझै स्ट्रङ पावर भइरहन्थ्यो तर यसरी डिस्पर्स भयो कि अब 15-20 देशमा पुगिसकेपछि त त्यो अरू कुनै संयोग भने त्यहाँ जोडिने भेटिने त सम्भव हुने छैन एक दोस्रो चाहिँ कारण के छ भनेदेखि अब ठुल्ठुलो नेताहरू यसका अग्रगामीहरू लडाइँ गर्ने फ्रिडम फाइटरहरू यिनीहरू कि निस्तेज भए कि निस्तेज पारियो कि मरे कि चाहिँ यिनीहरूसँग शक्ति साधन ऊर्जा पहिलेको सिद्धियो अलि निराश पनि भयो होला र यिनीहरूलाई भुटानबाट साथ दिने मान्छे भएन नेपालका पनि मान्छेहरू के छ भन्दाखेरि अमेरिका जान पाइन्छ भनेदेखि त अब मैले यो सबै जुनी सफल हुन्छ भने यस्तो ठाने 10 प्रजातन्त्रभन्दा एउटा डेनमार्क एउटा अमेरिका ठुलो भन्ने उनीहरूलाई भयो अब यो सामान्य मान्छेहरूलाई भोकले तिर्खाले गरिबीले सेकिएर मरेका मान्छेलाई त्यो सपना ठुलै पनि हो यसमा भुटानी आन्दोलनको अगुवाई गर्ने अब जनताको हकबाट त यहाँले भन्नुभयो मान्छे खाने लाउने कुरामै पिल्सिन थालेपछि स्वतन्त्रता त दोस्रो कुरा तर अगुवाई गर्ने अग्रजहरू उनीहरूमा चाहिँ के समस्या होला उनीहरूमा मैले त्यस्ता क्षमताको अभाव नेतृत्व क्षमता एउटा दृष्टिकोणको समस्या होला क्षमता पनि त्यतिको जनसङ्ख्यालाई त्यतिको स्तरका नेताले होइन टेक्नोलोजी जिउदेखि लिएर त्यतिकाले उहाँहरूले योगदान नगरेको पनि होइन नलडेको पनि होइन त्यतिको सानो जनसङ्ख्यालाई त्यतिको नेतृत्वले पुग्थ्यो होला जस्तो लाग्छ तर उहाँहरू पनि हार्दै आयो र एकताको अभाव भयो एकमुष्ट भएर चाहिँ सबै विचारका मान्छे एउटै स्ट्यान्ड लिएर लडेको एकताको अभावको पछाडि के होला कारण यो पनि त्यही अन्यत्रबाट आएको प्रलोभनले उनीहरू लोभिए अब यहाँ बसेर लड्दै थिए तर छोरा अमेरिका पठाइहाले बिचैमा छोरी अमेरिका घुसाइहाले अनि ज्वाइँहरूलाई डेनमार्क पठाइहाले त्यसलाई समग्रमा इमान्दारीको अभाव भन्न मिल्छ बिल्कुल इमान्दारीको अभाव त्यो कमिटमेन्टको अभाव अनि आशाको अभाव जस्तो नेपालको लागि लडाइँ लिने नेताहरूले 20 जेल बसेर पनि 30 यहाँ खाँदिएर उनीहरूले आश हराएनन् मरे पनि सकिन आश हराएनन् र यो आयो नेपालमा यो सब सिधै आउने थिएन तर त्यहाँ चाहिँ एकदम डिस्करेज नै भइहाले तर नजिक इन्डियामा थियो यो बसाइ सेटलमेन्ट पनि हुन्थ्यो होला नेपालको त वरिपरि बोर्डरमा बसेर नेताहरूले लडे दार्जिलिङ सिलगढीदेखि हेरेर वीरगन्ज यहाँ तल बसेर लडे गरे तर यहाँ बसेर भुटानको लडाइँ लड्नु बिचराहरूलाई नेताहरूलाई पनि गाह्रो भयो भारतमा बस्नु दिएन यो सब अब यो अहिले भुटानमा प्रजातान्त्रिक अभ्यास गरिँदैछ भनेर राज्यको तर्फबाट प्रचारहरू भइरहेको छ चुनाव पनि भयो राजा पनि फेरि स्वेच्छाले राजाले राज्य छोरालाई हस्तान्तरण गरे त्यहाँ एउटा प्रजातन्त्रको अभ्यास हुँदैछ भनिन्छ केही मिडियाहरू बोल्दैछन् यो सबै कुरा यो परिवर्तन त्यसलाई यहाँले कसरी हेर्नुभएको छ जस्तो कि सूचनाको हिसाबले पनि यहाँका पनि पारिवारिक सम्बन्धहरू त्यहाँ छन् अरू किसिमको सूचनाको स्रोत पनि होला यो चाहिँ नि के छ भने पहिले जस्तो यहाँ अहिले जो बसिरहेका नेपालीहरूलाई प्रत्यक्ष रूपले चिन्ने जान्ने बोल्ने अलिक उठ्न खोज्नलाई त्यो टर्चर कम हो भयले कि समाप्त गरौँ कि दबिएर बस्यो त्यो एउटा गर्दा शान्ति त्यहाँ चाहिँ मुर्दा शान्ति त्यहाँ देखिन्छ एउटा दोस्रो कुरा चाहिँ के छ फ्रिडम जो एउटा देखावटी एउटा फेक पूर्ण रूपले भ्रमपूर्ण छ किनभने दलीय व्यवस्था डेमोक्रेटिक सिस्टम मान्छेका विचारहरूलाई विभिन्न रूपले राख्ने स्थिति नआएसम्म यो एउटै विचार चाहिँ बडो राम्रो छ रामराज छ भनेर पञ्चायतले पनि 30 गुणगान गरेकै हो त्यही पञ्चायतको डुप्लिकेट मात्रै हो त म अरू केही छैन डेमोक्रेसी पटक्कै छैन नभए त नेपाली भाषालाई पनि दिनुपऱ्यो पढ्नलाई नेपाली संस्कृतिको त्यहाँ मान्यता दिनुपऱ्यो अर्को विचारलाई पनि त्यहाँ स्थान दिनुपऱ्यो तर स्टेटले बनाएको विचार मात्रै मानेर बस्नु बाध्य भइसकेपछि र फ्रिडम अफ प्रेस त तपाईँलाई थाहा होला मिडिया तपाईँलाई थाहा होला त्यो नभएपछि म मेरो चाहिँ अनुमानमा र मेरो सानो अध्ययनमा
भुटानमा डेमोक्रेसीको कुनै अंश छैन, अहिले केही मुर्दा शान्ति चाहिँ छ। यस्तो अवस्थामा त्यहाँका मान्छेहरूले के गर्न सक्छन्? त्यहाँभित्र भएका स्वतन्त्रता प्रेमी भनौँ, यो भाषी त्यो भाषी भन्छ, स्वतन्त्रता सबैको लागि प्यारो चिज, नेपालीको मात्रै होइन अन्य जाति पनि त यस दुर्घटनाबाट त घटित नै छन्, उनीहरू दुखित नै छन्। त्यस कारणले अल्टिमेटली ढिलो भए पनि छिटो भए पनि लोकतन्त्र नआइ त छोड्दैन, नलाइ त छोड्दैन, तर सफरिङ लामो, कष्ट लामो हुने भयो। सबभन्दा पहिला चाहिँ के भयो भनेदेखि नेपाली भाषी बिच एउटा कम्युनिकेसन बन्न भयो, फ्रिडम खोज्ने नेपाली भाषी, नेपाली भाषा स्कुलबाट अन्त गरिदिइसकेपछि, पठन पढन अन्त गरिदिएपछि एउटा पर्चा लेख्न, पम्फलेट लेख्न, साथीहरूलाई भन्न, बुकलेट छपाउन यो नसक्ने स्थितिमा उनीहरू अब निरक्षर नेपालीहरू जन्मिए हाम्रो नेपाली भाषाको लागि। त्यसले गर्दा अलिक निश्चित चाहिँ हुन्छ होला, तर पनि नयाँ पुस्ताले यता पढेर उता पढेर बुझेर नेटहरू प्रयोग गरेर के गरेर पनि यो डेमोक्रेटिक भ्यालुलाई चाहिँ छोड्नु हुँदैन। अब उहाँहरूको जीवनकालभरि लड्नु पऱ्यो पनि अब ठुलो लडाइँ गर्नु सक्दैन, तर आस्था चाहिँ नमारिकन मानिससँग गुहार गर्दै बस्नुपर्छ। परिवर्तन अवश्य त्यति हो, उहाँहरूको जीवनमा नहोला तपाईँ एक दिन त आउँछ नै, त्यस कारणले उहाँलाई आशा चाहिँ छोड्नु हुँदैन पटक। यो चाहिँ नेपालीको लागि मात्रै होइन, सम्पूर्ण भुटानीहरूको लागि जो निरङ्कुशताभित्र रमाउन सकेका छैनन् ती सबैको लागि चाहिएको चाहिँ त प्रारम्भ हो। जतिसुकै प्रश्न उठाए पनि वा नउठाए पनि भुटानभित्र रहँदा उनीहरूको एउटा आत्मसन्तुष्टिको मापन गर्न सकिन्न, तर त्यसपछि नेपालमा शरणार्थीका रूपमा बस्दा वा अहिले पुनर्वासमा जाँदाको तुलना गर्ने हो भने आर्थिक अवस्था सामान्यतया तुलनात्मक रूपमा उनीहरूको राम्रो छ, र तपाईँले नै भन्ने गर्नुहुन्छ कहिलेकाहीँ कि हिजो अस्ति त्यहाँ एगान मकै दिन नचाहनेहरू अहिले छोरी दिन राजी भएका छन् भनेर, यसलाई त उपलब्धि नै भन्नु पर्ला है। एउटा हाँसो भन्ने हो, तर के छ थाहा छ भने भाइ भनिहाल्नु, नेपाली भुटानी नेपालीहरूले नेपालमा आएर सुरुको वर्षमा धेरै कष्ट दुःख पाए, तर के छ भने एउटा जन्मेको भर्खर आउँदा जन्मेको बालक बालिकाले पनि यहाँको राम्रो राम्रो कलेजमा स्नातक गरे, मिडिया देखे, शिक्षा देखे, र उहाँ त्यस्तो अन्धकार मुलुक उहाँ झोडी नै छ, ठुल्ठुलो साहित्यिक सांस्कृतिक कार्यक्रममा बराबर भाग लिने भए र ठुलो अपर्च्युनिटी र अरूको जीवन पनि एक किसिमले त्यति साह्रो क्षय भएर गएन, यद्यपि एउटा कन्फाइन्ड किसिमको सीमित जीवन भयो, त सुरु सुरुमा चाहिँ हाम्रो वरिपरि के थियो भने उसले सस्तो श्रम बेच्न बाध्य थिए, हामी 80 रुपियाँमा अरू खेता लगाउँथ्यौँ, गाउँलेहरूले उनीहरूलाई 40 रुपियाँ दिन्थ्यो, 35 रुपियाँ 40 रुपियाँ दिन्थ्यो, यहाँ आएर पनि त्यस्तो धेरै वर्ष त्यो रह्यो। तर जब यो चाहिँ पुनर्वासको भयो, उनीहरूसँग घर बनाउने स्किल त्यत्तिकै, जोत्ने त्यत्तिकै, खन्ने त्यत्तिकै, बिल्डिङ बनाउने त्यत्तिकै, अहिले ठुला ठुला मिस्त्री पनि निस्किए, तर जब पुनर्वासको कुराकानी गर्न थालो, अघि भनेको ठिकै हो, अब धेरै पर्व चाहिँ मान्छे खोजेर, केटाहरू खोजेर केटी दिने लहर लागे मान्छेका, र उनीहरूलाई चाहिँ काम पनि अलिकति छानछानि गर्ने भए, अहिले अरू चाहिँ स्थानीय मिस्त्रीहरू भन्दा उनीहरू अलिकति चर्का भए, र मान्छेले गाउँठाउँमा दमकमा अथवा चाहिँ झापामा धेरैजसो खेतीहरू अब चाहिँ बाँझो हुने स्थितिमा छ, शरणार्थीहरूको चाहिँ अब अर्कै जीवन पद्धति सुरु भएको नै मान्छे। त्यो छोरी दिन चाहनेहरू यता नेपालका नागरिक पनि भए, जय अमेरिकन, त्यो पनि भयो, जय अमेरिकन नेपालका नागरिक, त्यो पनि एउटा दुईतिर एउटा राम्रो नै हो, र एउटा ठुलो प्रस्पेक्ट, ठुलो भविष्य देखेँ, र नेपाली भुटानी नागरिकहरू पनि अहिले पहिले सर त्यति ज्यालामा त्यसरी काम गरेर मान्न पनि छोडे, पुरै छोडे, किनभने जीवन अर्कै स्तर हुने देख्न थाले, बुद्धिजना दुःख गरेर बस्नेमा जहाँ दिन आइहाल्नु भन्ने, यस्तो 3-4 वर्ष यस्तो मानसिकता भएको छ। गाई लगेर एउटा बाख्रो लगेर पाल्थे कसैले, कसैले साग लगेर बेच्थे, कि त्यो अहिले छोडिसकेर जीवनमा मतलब तेस्रो देश पुनर्वासले एउटा आशा पनि जगायो, आर्थिक रूपमा आशा जगायो, ठुलो आशा, ठुलो विश्वास जगायो, त्यस कारणले यस बेला उनीहरूको मनमा लोकतन्त्र भन्ने चिज मेटिएको जस्तो लाग्छ मलाई, आमको मनमा चाहिँ, तर यसको चिन्ता गर्ने मान्छे सिद्धिएर भन्नु मिल्दैन, उहाँ गएर पनि त्यो जो लडेकाहरू छन्, जुन चोट पाएका छन्, अरू त्यो शिवदाहालको मैले कविता सुनाइहाल्ला, त्यस्ता मान्छे एक दिन अवश्य प्रलयकालसम्म हामी पर्खिनेछौँ आजकलले। तर ठुल्ठुलो पार्टीका नेताहरू नै मतलब ठुल्ठुलो पार्टी भनौँ भन्दा पार्टीका ठुला ठुला नेताहरू भुटानी लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनको अगुवाई गर्छु भनेर पार्टी खोलेर बस्ने नेताहरू नै
विदेश तिर लागिसके उनीहरू भुटानमा प्रजातन्त्र भन्दा आफ्नो जीवनमा उज्यालो छार्नतिर केन्द्रित भए यो अवस्थामा शिव दाहाल जस्ता भावनाका एउटा धनीहरू भावनामै सीमित हुनुपर्ने त्यो भावना छैन त्यो त अवश्य छ त्यो अवश्य छ धेरै अपेक्षा गर्न सकिँदैन तर बत्ती मर्दैन त्यति मात्रै कुनै प्रकारले बत्ती चाहिँ निभ्दैन किनभने यो त्यहीँको नागरिकलाई पनि चाहिन्छ भुटानी नागरिक पनि पढे लेखेर शिक्षित भइसकेपछि प्रजातन्त्रबाट वञ्चित भएको बुझेपछि उनीहरू पनि उठ्नु कर लाग्छ तर त्यस बेलासम्म नेपालीपना नेपाली संस्कृति भाषा धेरै मासिसकेको होला तर डेमोक्रेसी त एकदिन आउला यति मात्रै आशा छ मलाई मुलान चाहिँ पहिला नेपालीमा थियो अघि पनि मैले चर्चा गरेँ यो चार संस्करण पाँचौँ संस्करण मेरो हातमा छ र त्यसपछि यो आयो अङ्ग्रेजी पनि आयो नेपाली छँदाछँदै अङ्ग्रेजी निकाल्नु पर्ने अलिकति त कारण भन्नुभयो कि विदेशी साथीभाइले पनि पढ्नु भनेर इच्छा गरे भनेर अङ्ग्रेजी पनि आयो यसमा आम रूपमा अनुवादमा चाहिँ जीवन हुँदैन भन्छन् यहाँले नेपालीमा लेख्नु अनुवादमा जीवन हुँदैन भन्छन् यसमा जीवन हाल्न कोसिस गर्नुभएको छ कि यसमा जीवन हाल्नलाई ठुलो प्रयत्न गरिएको छ एउटा कुरा त अघि भने विदेशीले पनि पढुन् भनेर र विदेशीले पढ्दाखेरि एउटा नेपालको नेपाली जातिले र अन्य भुटानी जातिले भुटानका नागरिकले एउटा निरङ्कुश शासनभित्र भोग्नु परेको केही पीडा कष्टहरूलाई बारे अरूलाई पनि अवगत होस् भन्ने एउटा नेपाली समाज कसरी बसेको थियो त्यहाँ भन्ने त्यो पनि एउटा 40 वर्ष अगाडिको नेपाली समाज कस्तो किसिमले बसेको छ त्यो एउटा समाज पनि देखाउने मेरो उद्देश्य भन्नु पऱ्यो अहिले आएर त्यो दुईवटा कुरा हुन् दोस्रो कुरा चाहिँ के भने अन्तर्राष्ट्रिय जगतमा नै म एउटा अनुवादको पनि विद्यार्थी भएको नाताले हरेक साहित्यले 20% चाहिँ आफ्नो कृतिहरू त्यो देशले बाहिर अरू समुदाय पुर्याओस् नभए त्यो चाहिँ कुण्ठित हुन्छ विकास हुँदैन आदान प्रदान हुनुपर्छ भन्ने हुनाले पनि नेपाली साहित्यको एउटा स्वरूपलाई 30 दशकमा लेखिएको उपन्यासलाई नेपाली साहित्य एउटा फिक्सनलाई अहिलेसम्म 30 जति नेपाली उपन्यास अनुवाद भए त्यसमध्ये एउटा थपौँ भन्ने हिसाबले गरेको त्यसभन्दा बढी लेखनाथ शर्मा पाठकले यसलाई गर्नुभएको उहाँलाई धेरै रुचाउनु भयो यसका भावक पाठकको धेरै भेटे र यसमा सेवा छोरी सहित लेखनाथजी मिलेर धेरै मिहिनेत गरेको हुनाले मलाई लाग्छ अनुवाद हुनेसम्म गर्न सकेसम्म प्राण दिने कोसिस गरेको छ त एउटा भनाइ छ मरेको चिललाई राख्नुभन्दा जिउँदो भँगेरो राम्रो भनेको छ अब यो विदेशीको लागि मुगलान नेपाली त मरेको चिल जस्तै हो त्यस कारण सानो भँगेरो भए पनि फुरफुर उडोस् भने यसो गरेको भनेपछि यसो यस्तो दावी गर्न सक्नुहुन्छ त कि नेपाली साहित्यिक कृतिको अनुवादमा यो अब यहाँले उत्तर दिँदा दम्भ देखायो भन्ने पनि सक्लान् यो एउटा उच्चतम कोसिस हो एकदमै उच्चतम कोसिस हामीले यसमा जति अहिलेसम्म मैले 5 कृतिको अनुवादमा संलग्न भएँ मैले भने अनुवादको पठन पाठनमै म लागेँ तर यति यसमा जति परिश्रम मैले आजसम्म यति प्रेम र यति निष्ठा कुनैमा गर्न सकेको थिइनँ आफ्नै किताब भएपछि नमान्नु होला तर त्यस्तो छ हवस् त धन्यवाद यहाँ कामनामा मेरो पनि ऐतिबद्धता छ त्यस्तै होस् भुटानमा स्वतन्त्रता प्रजातन्त्र त्यस्तो पाइयो के भन्नु हवस् त डाक्टर गोविन्द राज भट्टराईले भन्नुभयो जस्तै भुटानी प्रजातान्त्रिक आन्दोलन र मानवाधिकार आन्दोलनमा आशाका किरणहरू अझै पनि छन् भन्ने अपेक्षा गर्दै आजको यो भिडियो अन्तर्वार्ताबाट डाक्टर गोविन्दराज भट्टराईलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार